नमस्कार राइजन साइड को यो खण्डमा स्वागत छ म निमेश बन्जाडे विगतमा कर्मचारी नियुक्ति गर्दा होस् या बढुवा गर्दा राज्यका फरक निकायले फरक शैली अपनाउने गर्दथे तर यसले विकृति बढेपछि लोकसेवा आयोगले राज्यका सुरक्षा निकाय र संगठित संस्थाको हकमा सबै निकायलाई समान हुने गरी अब संगठित संस्थाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानून बढुवा विभागीय कारवाही सम्बन्धी सामान्य सिद्धान्त लागू गरेको छ यसले अस्वाभाविक हुने बढुवा तथा नियुक्तिलाई समेत नियमन गर्ने बताइएको छ संगठित संस्था र सुरक्षा निकायमा कर्मचारी नियुक्ति बढुवा र विभागीय कारवाही गर्दा स्वच्छता समानता निष्पक्षता तथा एकरूपता कायम गरी संगठित संस्थाको प्रशासनलाई सक्षम सुदृढ सेवामूलक तथा विश्वसनीय बनाउने उद्देश्य राखी सामान्य सिद्धान्त लागू गरिएको भनिएको छ यो सिद्धान्त लागू हुँदाका थप फाइदाहरू के छन् अनि संगठित संस्था चाहिँ कुन कुन हुन् आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ यसका लागि हामीसँग हुनुहुन्छ लोकसेवा आयोगका अध्यक्ष उमेश बैनाली सर स्वागत छ यहाँलाई धन्यवाद अब यो ल्याउनु भएको छ नि यो सामान्य सिद्धान्त संगठित संस्थाका कर्मचारीको सेवाको शर्त सम्बन्धी कानून बढुवा र विभागीय कारवाही सम्बन्धी सामान्य सिद्धान्त भनेको छ यो सिद्धान्त खासमा के हो मैले भनेको पृष्ठभूमिमा भन्दा अलिक बुझ्ने गरेर सजिलै बताइदिनुहोस् न यो अहिले नेपालको संविधान जारी भएपछि 72/3 गते जारी भएपछि लोकसेवा आयोगलाई विशेष अधिकारहरू थप भयो र त्यो अधिकारहरू थप गर्ने क्रममा पहिले निजामती सेवाको भर्ना छनौटमा सीमित रहेको लोकसेवा आयोगको अधिकार क्षेत्रलाई संगठित संस्थासम्म र सुरक्षा निकायसम्म विस्तार गरिदियो त्यो विस्तार गर्ने क्रममा संवैधानिक प्रावधान के रह्यो त भने संगठित संस्था र सुरक्षा निकायको भर्नासँग कर्मचारी नियुक्ति सम्बन्धी चाहिँ लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ एउटा प्रावधान त्यो राखियो भने दोस्रो प्रावधान चाहिँ संगठित संस्थाहरूको कर्मचारीहरूको सेवाको शर्त विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सिद्धान्त र तपाईँको चाहिँ नि बढुवा सम्बन्धी सिद्धान्तहरू चाहिँ लोकसेवा आयोगको परामर्शमा निर्धारण गर्नुपर्ने र लोकसेवा आयोगको परामर्शबाट मात्रै यी चाहिँ सेवा शर्त सम्बन्धी विनियमहरू गर्ने निर्धारण गर्न पाइने व्यवस्था गरियो परामर्शदायी भूमिका हामीलाई थप गरिदियो संविधानले तपाईँहरूलाई धेरै अधिकार दुईटा एउटा संघीय संस्थाको लिखित परीक्षा लिने सुरक्षा निकाय नेपाली सेना लगायत सबै सुरक्षा निकायको लिखित परीक्षा लिने र संघीय संस्थाको सेवा शर्त सम्बन्धी बढुवा सम्बन्धी र विभागीय कारवाही सम्बन्धी मापदण्ड निर्धारण गर्ने परामर्श दिने र लिखित परीक्षा पनि लिने र त्यसपछि तपाईँको सुरक्षा निकायको सन्दर्भमा चाहिँ विभागीय कारवाही के अरे बढुवा विभागीय कारवाही होइन बढुवा सम्बन्धी मापदण्ड चाहिँ लोकसेवा आयोगको परामर्शमा हुनुपर्ने बढुवा सम्बन्धी मापदण्ड सुरक्षा निकायको लागि राख्यो भने संघीय संस्थाको लागि चाहिँ तीनवटा क्षेत्र सेवाका शर्तहरू अनि तपाईँको चाहिँ बढुवा गर्दा र विभागीय कारवाही गर्दा अवलम्बन गर्नुपर्ने मापदण्डहरू भनेको त्यो मापदण्डहरू पुरा गर्न तपाईँहरूले जारी गरेको निर्देशिका अथवा तपाईँले ल्याएको यो सिद्धान्त बमोजिम नै गर्नु पर्यो उहाँहरूले आफू लागि मन खुसी गरेर पहिला जसरी भएको थियो त्यहाँभित्र आफ्ना आफ्ना नियमावलीहरू थिए त्यो अनुसार अब चल्न पाइएन ठिकै हो अब जस्तो भनौँ अब अहिले हाम्रो धेरै 37 सार्वजनिक संस्थानहरू छन् त्यसपछि संघीय संस्थाको परिभाषाभित्र परेका संघीय कानून अनुसार गठन भएका परिषद बोर्ड विभिन्न अनि ब्याङ्कहरू समितिहरू यी सबै काउन्ट गर्ने हो भने 100 संस्थाहरू अहिले लोकसेवाको क्षेत्राधिकारभित्र आए र हामीले तिनीहरूको लिखित परीक्षा लोकसेवा आयोगले आफ्नै प्रक्रिया अनुसार सञ्चालन गरिरहेको अवस्था छ र तर त्यही सञ्चालन गर्ने क्रममा एउटा विसङ्गतिहरू के देखियो भने विभिन्न सार्वजनिक संस्थानहरूका आफ्नै खालका विनियमहरू नियमावलीहरू उदाहरणलाई भन्नु भने कस्तो भने कुनैमा विशेष बढुवा भनेर राख्ने कुनै क्वालिफिकेसन नपुगेका मान्छेलाई विशेष बढुवा गर्ने कुनैमा चाहिँ सीमित प्रतियोगिता भनेर त्यहाँ एउटा कर्मचारी अस्थायी वा करारमा लियो अनि त्यो बीच मात्रै प्रतिस्पर्धा गर्ने खालको बाहिरी थोरै मान्छेहरूको बीचको मात्रै प्रतिस्पर्धा सीमित प्रतियोगिताबाट भर्ना गर्ने अनि फेरि उमेरका सन्दर्भमा पनि विभिन्न खालका प्रावधानहरू यी विविध खालका विसङ्गतिहरू देखिएपछि यो जुन चाहिँ हाम्रा लोकसेवा आयोगको मान्य सिद्धान्त लोकसेवा आयोगले अवलम्बन गरेका मान्य सिद्धान्त जुन मेरिटलाई संरक्षण गर्नुपर्ने योग्यता प्रणालीसँग बेमेल खाने खालका प्रावधानहरू चाहिँ हटाउनु पर्ने महसुस गर्यो लोकसेवाले र त्यो महसुस गरिसकेपछि एउटा मापदण्ड बनाइदिउँ जसको कारणले संस्थित संस्थाहरूका यी नियम विनियमहरू चाहिँ स्वतः एकरूपता होस् भन्ने दृष्टिकोणले यो गएको आषाढ यही गएको आषाढ एक महिना अगाडि एक महिनाभन्दा अलिक बढी भयो र लोकसेवा आयोगको वार्षिकोत्सव समारोहमा हामीले यो जारी गर्यौँ सम्मान्य प्रधानमन्त्रीज्यूबाट यो विमोचन गराएर हामी त्यो लागू गर्यौँ र ती संस्थाहरूले नियम विनियमहरू आफूले बनाउन त सक्नुहुन्छ
तर तपाईहरुले दिएको मापदण्ड भित्र तपाईहरुसँग परामर्श गरेर तपाईहरुले स्वीकृत गरेपछि मात्र लागू गर्न सक्नुहुन्छ। आफ्नै शैलीका जुन पुराना नियम र विनियमहरु बनाएर कर्मचारी नियुक्ति गर्ने बढुवा गर्ने लगायतका कामहरु गर्नु भएको त्यो बन्द हुन्छ अब हैन। अब जाउँ सर, त्यो भने संगठित संस्था भनेको कुन कुन, अब यसलाई त यसरी बुझ्नु, संविधानले नै व्याख्या गरिदिएको छ। संगठित संस्था भन्नाले नेपाल त्यो संस्थाको जायज यथामा सम्पूर्ण जायज यथामा 50% भन्दा बढी नेपाल सरकारको स्वामित्व भएको, मिनिमम 50% हुनु पर्यो। अनि एउटा क्राइटेरिया थियो, त्यसभित्र चाहिँ अहिले नेपाल बैंक लिमिटेसनै समेटियो, त्यो विभिन्न खालका संस्थागत सेयरले गर्दाखेरि त्यो 50% नाएको रहेछ। अहिले नेपाल बैंक पर्दैन जस्तो लागेको थियो, नेपाल बैंक पनि हामीले नै जाँच लिइरहेछौँ अहिले। त्यसपछि अर्को भन्यो संघीय कानुन अनुसार, माने नेपालका कानुन अनुसार गठित बोर्ड परिषद जस्ता संस्थाहरू समिति विभिन्न खालका यी समितिहरू जस्तो भनौँ न अब तपाईँको अब परीक्षा बोर्ड सिटिभिटी भन्नुहोस् अथवा तपाईँको चाहिँ नि अरू कुनै के अरे विश्वविद्यालय अनुदान आयोग, यी विभिन्न खालका जुन चाहिँ विशेष खालका ऐनद्वारा स्थापित संस्थाहरू हुन्छन्, नाग भनौँ अब कृषि अनुसन्धान परिषद, यस्तै गरी नेपाल राष्ट्र ब्याङ्क, अब कृषि विकास ब्याङ्क, यी सबै चाहिँ नि कुनै विशेष ऐनद्वारा स्थापित युएन पार्क संरक्षण समितिसम्म पनि पर्न आयो। कुन युएन पार्क संरक्षण समिति? युएन पार्क समिति पर्छ, त्यो सरकारी हो नि, सरकार सरकारी नै हो, समितिहरू पर्छन्। अनि तपाईँको चाहिँ बोर्डहरू परिषदहरू एउटै क्राइटेरिया के भने त्यो विशेष चाहिँ नेपालको सरकारद्वारा स्थापित संस्था हुनु पर्यो वा 50% भन्दा बढी जायज यथामा नेपाल सरकारको स्वामित्व हुनु। ओके, ती संस्था या बोर्डहरू या परिषदहरूमा तपाईँहरूको निर्देशन बमोजिम आएका नियम विनियम अन्तर्गत चाहिँ कर्मचारीहरूको नियुक्ति बढुवा अन्य सेवा शर्त कामहरू चाहिँ बढुवाहरूमा चाहिँ हाम्रो सिद्धान्तहरू अवलम्बन गर्नु पर्यो। अब भर्नामा चाहिँ हामीले लिखित परीक्षा हामीले लिने भयौँ र लिखित परीक्षा लिएपछि अन्तर्वार्ता ती संस्थाहरूमै हुन्छ, तर त्यसमा एउटा लोकसेवा आयोगको प्रतिनिधि जानुहुन्छ र त्यो अन्तर्वार्ताका वेटेजहरू भारहरू र त्यो दिन पाउने नम्बरहरू पनि लोकसेवा आयोगको सिद्धान्त अनुसार नै कायम गर्ने प्रयास गरिएको छ। जस्तो 40% भन्दा कम कसैलाई नम्बर दिनु पर्यो भने अन्तर्वार्ताको फुल मार्कको विशेष कारण चाहिन्छ, 70% भन्दा बढी दिनु पर्यो भने विशेष कारण चाहिन्छ। ए भनेको विगतमा चाहिँ 100 मा 100 दिने हो त? सही हो, सही हो, यो चाहिँ कमसेकम के भने त्यसले पनि सबै रोकिन्छ त भनेको होइन, अझ पनि अन्तर्वार्ता त्यही संस्थाहरूले लिन्छन्, हाम्रो एकजना प्रतिनिधि मात्रै जाने हो, तैपनि हामीले एउटा लिमिटमा राख्दाखेरि केही सुधार त होला कि भन्ने आशा गरिएको हो। त्यसै मलाई लाग्छ अब के भने लिखित परीक्षाको लागि अब पूर्ण निष्पक्षता लोकसेवाले मेन्टेन गरेर रिजल्ट गर्छ, अन्तर्वार्तासम्म ती संस्थाहरू लिँदाखेरि मलाई लाग्छ 80% भन्दा बढी समस्या चाहिँ सल्भ भयो। तर नि सर, अब यो प्रश्न त मैले गर्दिनँ भने पनि गर्न मन लागिहाल्यो, तपाईँले जसरी लिखितमा तपाईँहरूले नै परीक्षा लिनुहुन्छ, त्यहाँनिर तपाईँको फुल अब्जर्भेसन हुन्छ, तर अन्तर्वार्ताको क्रममा तपाईँहरूको एकजना प्रतिनिधि मात्रै जानुहुन्छ होइन, र विगतको त्यो संस्थानहरू त्यहाँ बोर्ड परिषदहरूमा समस्या के देखिया छ भने लिखितमा 100 मा 100 या फुल मार्क्समै प्राप्त गरेका मान्छेहरू पनि इन्टरभ्यूमा चाहिँ विभिन्न बाहना गराएर फालिएका धेरै दृष्टान्तहरू छन्। यहाँनिर अब यो अन्तर्वार्ता प्रणाली पनि साँच्चीकै निष्पक्ष तटस्थ हुन्छ भनेर विश्वास गरिहाल्न सक्ने कि नसक्ने त अझै पनि कि यो अलिकन यहाँ बाँकी रह्यो? पहिलेको भन्दा विश्वसनीय त पक्कै भयो, किनभने हामीले त्यसलाई बाँध्यौँ लोकसेवा आयोगकै सिद्धान्त अनुसार बढी कति नम्बर बाँध्नु त बाँध्नु भयो, त्यही 40 र 70 भयो होइन, अनि अर्को पनि बाँध्यौँ त्यसको मार्क कति राख्न पाइन्छ भनेर पनि। जस्तो लिखितको परीक्षाको 200 फुल मार्कको लिखित परीक्षा लिइन्छ भने पहिलो 100 फुल मार्कमा 20 र त्यसपछिको अर्को 100 मा 10 भने 30 भन्दा बढीको फुल मार्क राख्ने पाइएन। जस्तो 300 फुल मार्कको भयो भने 40 नम्बर भन्दा बढी अन्तर्वार्ता राख्ने पाइएन। अनि हामीले अन्तर्वार्ताको सिलिङ छ नि जुन नम्बर राख्ने, त्यो पनि हामीले गाइडलाइन दियौँ कि यो भन्दा बढी नराख्नुहोस्। तर ठिक छ, त्यही सिलिङभित्र बसेर कसलाई कति मार्क्स दिने भन्नेको भित्री मापदण्ड त हुँदैन होला नि त, त्यहाँ बसेका जजहरूमा नै डिपेन्ड गर्छ सही हो, र यही डिपेन्डेन्सी अथवा यो प्रतिको विश्वसनीयता लोकसेवा आयोगमा जसरी छ नि, त्यहाँ गएर अन्तर्वार्ता दिँदाखेरि र रिटर्नबाट पास फेल हुँदाखेरि पनि मान्छेले अहिलेसम्म चित्त बुझाएको अवस्था छ। आम रूपमा हेर्दा है एकाध गुनासा कसैका छन् भने म यसमा केही भन्न सक्दिनँ, तर जसरी त्यो विश्वसनीयता छ लोकसेवा आयोगप्रति, तर संस्थानहरूको पुरानो गुनासो त त्यही नै हो, हामीलाई फालिदिए आफ्ना मान्छेलाई राखे, राम्रा मान्छे फाले हाम्रा मान्छेलाई राखे भन्ने, त्यहाँनिर चाहिँ अझै पनि कस्न नसक्ने स्थिति नै पक्कै हो। अधिकार पुगेन दिएन या त्यो अधिकार ठिकै हो, यतिसम्म लोकसेवा आयोगलाई दिनु नै हो? लोकसेवा आयोगलाई लिखित परीक्षा मात्रै दिने जुन स्पष्टै लेखियो संविधानमा, त्यो बेलामा हामीले संविधान बनाउने बेलामा मसँग पनि सजेसन लिएको थियो, तत्कालीन प्रधानमन्त्रीज्यू
लगायत सम्पूर्ण अहिलेका लिडरहरू ती हुनुहुन्थ्यो बालुवाटारमा. त्यो बेला मैले सबै नै अधिकार मागेका थिएँ. मैले के भनेको थिएँ भने मैले लिखित नै दिएको थिएँ र यो लोक सेवा आयोगलाई आंशिक होइन कि एउटा मात्रै ढोका सरकारी कोष सरकारको थैली पब्लिक पर्सबाट जसले पारिश्रमिक पाउँछ त्यो सबै चाहिँ एउटै ढोकाबाट छिर्नुपर्छ. त्यो लोक सेवा आयोग मैले मेरो व्यक्तिगत कुरो गरिरहेको होइन. लोक सेवा आयोगप्रति जुन संस्था अहिलेसम्म त्यो जुन विश्वास जनविश्वास छ त्यसको कारणले त्यो संस्थालाई जिम्मेवारी दिनुपर्छ. र दोस्रो कारणले पनि दिनुपर्छ कि यो ज्यादै पुरानो संस्था हो. यसका परम्परा र प्रणालीहरू थापित भएको छन् 8 सालदेखिको जुन बेलामा निजामती सेवा ऐन नै के अरे जारी भएको थिएन. निजामती सेवा नै संगठित भएको थिएन. त्यो बेलादेखिको संस्था भावनालाई दिनुपर्छ भने सबै तत्कालीन नेतृत्ववर्गले त्यसलाई स्वीकार्नुभयो र उहाँहरूले अनौपचारिक भन्नु पनि भयो मलाई कि यो ठिकै भन्नुभयो यो दिदिनी हो. तर आउँदा दुईटा कुरा काटेर आयो. एउटा विश्वविद्यालय सेवा आयोग र शिक्षक सेवा आयोग बाहेक भनियो भने प्राध्यापक र शिक्षकलाई बाहिर राखियो. त्यो उहाँहरूले नै लिनुहुन्छ अहिले र त्यसको के बिक्री त्यसपछि अर्को के भने लिखित परीक्षा मात्र भनेर राखिदिनु. किन हो थाहा छैन. त्यो पनि हामीलाई दिएको भए अझ हामी सम्पूर्ण रूपमा उत्तरदायी हुन्थ्यौँ. केही मिस्टेक भयो भने हामी जवाफ दिन्थ्यौँ. होइन जस्तै लोकसेवामा अहिले लोकसेवामा पनि त मानिसले नै मूल्याङ्कन गर्ने नै हो. तपाईँ र म बस्यौँ भने हामी मानिसले मानिसको मूल्याङ्कन गर्छ भने तपाईँले 10 दिनुभयो भने मैले 8 दिउँला होइन. सब्जेक्टिभ हुन्छ नि. तै पनि लोकसेवालाई किन चित्त बुझाउँछ भने लोकसेवाको जुन सिस्टम थापित भएको छ लोकसेवाप्रति जनताले के भन्यो फेल भए पनि मेरो पुगेनसम्म रहन्छ. उसलाई मर्का परे पनि त्यसो भए अब यसलाई यसरी गरौँ. यो सिद्धान्त जसरी लागू गर्नुभयो ल्याउनु भएको छ विकृति त्यो आम रूपमा देखिएको चाहिँ धेरै 70-60 चाहिँ करेक्सन हुने भयो सुधार हुने भयो तर अझै 20-30-40% को विकृति त त्यहाँ कायमै रह्यो. त्यहाँनिर फेरि पनि राम्रा भन्दा हाम्रालाई छिराउने ठाउँ अझै पनि रह्यो. अब यसो छ अब कस्तो छ भने त्यो सम्भावना बिस्तारै न्यून किन हुन्छ भने हामी यो लिखितको नम्बर उहाँहरूलाई अन्तर्वार्ता अगाडि दिँदैनौँ. लिखितको मार्क हामीसँगै हुन्छ. लिखितको मार्क पुरै जोडिन्छ रिजल्टमा. जस्तो मान्यौँ भने कुनै एउटा सार्वजनिक संस्थाको एउटा राष्ट्र ब्याङ्कको एउटा कुनै पदमा हामीले 200-300 फुल मार्कको जाँच दिइरहेको छौँ. 300 उसले कति स्कोर गर्यो त्यो हामी अन्तर्वार्तामा दिँदैनौँ. के त्यस्तो हेरेर नम्बर मार्किङ मिलाउला. हामी के गर्छौँ भने रिजल्ट गर्ने दिन मात्रै पठाउँछौँ. सिल भएर बसिया हुन्छ. हामीले अर्को कन्ट्रोल गरेका छौँ. अन्तर्वार्ता गरिरहने मान्छेहरूलाई चाहिँ लेखितको मार्कमा कति ल्याएको छ उसले थाहा पाउँदैन. सत्य कुरो यो चाहिँ स्पष्ट हुनु पर्यो. अनि हामीले ट्यालेन्ट हो नम्बर वानमा निकालेको छ फुल पर्सेन्टै यसले गरेको छ मार्क्स भने चाहिँ अल्फाबेटिकली रिजल्ट पठाइदिएको छ. अल्फाबेटिकली अ आ ई को अगाडि छ त्यसको नाउँ अगाडि हुन्छ. अनि त्यो नाउँ जान्छ पास यो भाइ उहाँको अन्तर्वार्ता लिनुहुन्छ. हामी नम्बर किन दिँदैनौँ भने त्यसमा को फर्स्ट छ को लास्ट छ थाहा नपाऊ. किन अन्तर्वार्ताले प्ले गर्ला भने उहाँले वस्तुगत रूपमै मूल्याङ्कन गरौँ भन्ने आशय हो. यहाँनिर अलिअलि कस्तो हुन्छ जब रिजल्ट आज गर्ने हो भने उहाँले हाम्रो नम्बर चाहियो भनेर माग्नुहुन्छ. हामी पठाइदिन्छौँ सिल पठाइदिन्छौँ खोलेर जोडेर अनि रिजल्ट हुने हो. उहाँहरूले दिएको इन्टरभ्यूको मार्क्स पछि बल्ल रिटर्नको मार्क्स पाउँछ र बल्ल दुईटा बल्ल त्यो जोड्छौँ हामी फाइनल रिजल्ट निकाल्नुहुन्छ. त्यसकारण त्यो एउटा कन्ट्रोल त भयो नि. ठिकै छ. त्यहाँनिर चाहिँ थोरै भए पनि ठाउँ पाउनु बारेछ राम्रो बारेछ. अब यो विवादको कुरा छ नि नियुक्ति बढुवा लगायत अझ विशेष गरेर बढुवा जस्ता विवादहरू बढी सुरक्षा निकायमा देखिन्छ. अनि यो समस्या त्यतातिरको पनि यसले समाधान गर्न सक्छ? सक्दैन. यो चाहिँ हामीले खालि संगठित संस्थाको लागि मात्रै गरिएको हो. र अब जहाँसम्म उसको कुरो छ सेना प्रहरीहरूको कुराहरू छ त्यो छुट्टै ऐनद्वारा हुन्छ र उहाँहरूको लागि चाहिँ हामीले विभागीय कार्य छुँदैन. बढुवाको लागि लोक सेवा आयोगको अध्यक्षमा उजुरी लाग्ने प्रावधान छ सशस्त्र प्रहरीको र बढुवा सम्बन्धीका उजुरी त तपाईँसँग तमाम एसएसपीदेखि माथिको त्यसको पनि केही हुँदैन. उजुरी सुनिन्छ हामी त उजुरीको कस्तो खालको छ भने सेरमोनियल उजुरी सुन्ने त्यहाँ जोड जम्मा मिलेका छैन हेर्ने. अब मानिलिउँ न अहिले नेपाल प्रहरीमा विकृति के कारणले आयो भन्ने कुरो त यहाँहरूले पनि स्पष्ट भइसक्यो होला. बोर्डको नम्बर भन्ने हुन्छ बडुवा समितिले दिने नम्बर. बडुवा समितिले एउटालाई 2 दियो एउटालाई 7.5 दियो होइन 5 नम्बर फरक पार्यो 6 नम्बर फरक पार्यो अनि ल्याउनु खोल्ने मान्छेलाई ल्याएँ. त्यसैले अनि म सिनियर भएँ म परिनँ भनेर उजुरी आउँछ. तर उजुरी सुन्ने निकायलाई अधिकार छैन कि त्यो घटाउने. खालि के भनिएको छ भने दिनुपर्ने नम्बर नदिएको नदिनुपर्ने नम्बर दिएको छ भने हेरिदिए भने मेरो अध्यक्षतामा मुख्य सचिवज्यू र कानुन सचिवज्यू रहेको 3 सदस्यीय समिति छ. त्यत्रो हाई लेभलको एउटा उजुरी सुन्ने समितिलाई अधिकार चाहिँ छैन. त्यसैले यो सेरमोनियल छ.
त्यसलाई एउटै विकृतिलाई सच्याउनलाई चाहिँ के गर्नुपर्छ भने जबसम्म नेपाल प्रहरीका बरुवाका मेन चाहिँ नि एलिमेन्ट्सहरू बरुवाका तत्त्वहरू ऐनमा जाँदैन नि नियममा होइन कि ऐनमा र यस्ता यी स्वविवेकीय नम्बर हाल्ने हटाइँदैन त्यो बेलासम्म यस्तो विकृति आइरहेको छ कसैले अन्याय परिरहेछ भने त्यो अन्याय भोगिरहनै पर्ने त्यही हो कस्तो अवस्था आइरहेछ भन्नु भने अब अहिले नै धेरैवटा केसहरू विशेष त नेपाल प्रहरीको बढी बाहिर आउँछ अन्य त त्यति बाहिर आएको देखिँदैन त्यहाँ एउटै कुरो के देखिन्छ भने एउटा व्यक्तिले आषाढमा योभन्दा अगाडि पदक पायो यही साल अनि अब बोर्डले दिन नबनाएको छ उसको घट्यो कसरी घट्यो कन्सिस्टेन्सीको कुरा गरेँ मैले एउटालाई फाल्नु पर्यो घटाइदिने घटाउनु पनि त आधार चाहियो त्यही व्यक्ति उत्कृष्ट भनेर चाहिँ पदक दिनुहुन्छ उहाँहरूकै सिफारिसमा हो ठिक छ सर त्यसो हो भने चाहिँ त्यतातिर जानु परेन जब ऐन संशोधन र नियम संशोधनको लागि हामी कहाँ परामर्शको लागि आउँछ उहाँहरूको पनि त्यो पनि हाम्रो प्रयास के रहन्छ भने उहाँहरूलाई व्यवस्थित गरौँ यस्तो सल्लाह र सुझाव राइट सजेसनहरू दिन सक्ने लिन सक्ने स्थितिमा अहिले चाहिँ अधिकार छैन होइन अब यो सिद्धान्तले चाहिँ विभागीय कारवाहीको बारेमा पनि बोलेको छ विभागीय कारवाही गर्दा न्यायका सिद्धान्तहरू अवलम्बन गर्नुपर्ने कुराहरू प्रिन्सिपलमा छ उहाँहरूले नियम बनाउँदाखेरि ती पुरा गरेकै हुनुपर्छ कुनै व्यक्तिलाई उसको सुनवाई बेकर हटाउने कुराहरूदेखि लिएर एउटा न्यायका मान्य सिद्धान्तहरू चाहिँ अवलम्बन गर्नुपर्छ ती कुराहरू राखेको छ प्रिन्सिपलमा राखेको छ भनेको चाहिँ यसको कारण किन यो सिद्धान्त भित्रै पार्नुपर्नेको कारण चाहिँ किन आयो भन्ने प्रश्न यसो हामीले के हुन्छ भने जब उहाँहरूको सेवा सर सम्बन्धी नियमावली बनाउँछौँ त्यो डक्को रूपमा आउँछ भर्ना कसरी गर्ने अवकाश कसरी दिने विभागीय कारवाहीको डिसिप्लिन कसरी राख्ने सबै चिज एउटै नियमावली विनियमावलीमा आउने भए हुनाले हामीले प्रिन्सिपलबाट गाइड गरिदिनु पर्यो तपाईँहरू भर्ना गर्दा यो प्रक्रिया अवलम्बन गर्नुहोला बढुवा गर्दा यो प्रिन्सिपल अवलम्बन गर्नुहोला र तपाईँको चाहिँ विभागीय कारवाही गरेर यो अवलम्बन गर्नु होला कुनै संस्था विभागीय कारवाही पनि त मनमानी रूपमा अथवा दण्ड लगाउन मन लाग्यो भने लगाउने कारणले गर्दाखेरि पनि त्यस्तो नहोस् भनेर संरक्षण पनि गर्नु पर्यो ओके अब यो बाहेक अर्को पनि एउटा इन्ट्रेस्टिङ पाटो हामीले पाएका छौँ अथवा सुनिन्छ बाहिर नेपाल विद्युत प्राधिकरण अनि पछि गएर यो आयल निगमहरूमा वर्षको दुई पटकसम्म पनि बढुवा खान्छन् रे भन्ने कुराहरू आइरहेछ विभिन्न पटक यस्ता सूचनाहरू पनि आइरहेका छन् यो त तपाईँहरूलाई थाहा होला हामीलाई भन्दा पनि बढी अब यो विकृति पनि रोकिने हो यो सिद्धान्तले चाहिँ हामीले अहिले यहाँको जानकारीको लागि अहिलेसम्म उहाँको विनियावली जस्तो विद्युत प्राधिकरणको विनियावलीमा बढुवा दुई पटक गर्ने छ खुला चाहिँ एकपटक बढुवा चाहिँ दुई पटकमा लेखिएको छ वर्षको त्यो अब विनियम पहिले संशोधन हुनु पर्यो त्यो र हामीले के कन्ट्रोल गर्न खोजेका छौँ भने यहाँले हाम्रो वेबसाइटमा गएर हेर्नुभयो भने सबै सार्वजनिक संस्थाको नामै छ ती सार्वजनिक संस्थाको कहिले चाहिँ बढुवा हुने कहिले उहाँहरूको चाहिँ विज्ञापन हुने कहिले लिखित परीक्षा हुने कहिले रिजल्ट हुने भने कमसेकम हामीले केमा ल्याउन खोज्यौँ भने एउटा कार्यतालिकामा पहिलेको चलन भन्नुहुन्छ भनेदेखि त बढुवा त खाइहाल्थे जब खुलाको भर्ना गर्ने थियो विभिन्न संस्थामा तपाईँको दुई वर्ष तिन वर्षदेखि बढुवा त्यो रिजल्ट गर्न सकेका थिएन उहाँहरूले दिँदाखेरि किनभने त्यहाँ युनियनको प्रेसर के प्रेसर उहाँहरू आँतिएर रिजल्ट दिनु त्यस्तोमा अब हामीले दिएपछि हामीले के भन्यो तपाईँहरू छ महिनाभित्र टुङ्ग्याउनुहोस् अब हामीले हात हाल्दैछौँ हामीले हात हाल्नुभन्दा पहिले छ महिनाको समय दिउँ उहाँहरूलाई पुरानो क्लियर गर्नुहोस् ब्याकलग धेरैको क्लियर पनि भयो जसको क्लियर भएको थियो जस्तो उसको दूरसञ्चार प्राधिकरणको उहाँलाई मैले हामी कहाँ छलफलमा मैले बोलाएरै भने टुङ्ग्याउनुहोस् अनि मात्रै हामी नयाँ जाँच दिन्छौँ उहाँ टुङ्ग्याउनु भयो बाध्यतावश टुङ्ग्याउनु राम्रो भयो पहिलेका ब्याकलग सबै क्लियर भइरहेछ अहिले अदालतले रोकेको बाहेक हामीले हाल्नुभन्दा पहिलेका जुन रिजल्ट हुन बाँकी थियो उहाँहरूको आफ्नो सुरुमा त हामीलाई पनि अप्ठ्यारो पार्न खोजे हामीलाई पनि कस्तो भयो भने विशेष त लोकसेवाले हात हाल्यो भनेपछि हामीले पहिलो परीक्षा सायद मलाई लाग्छ कृषि विकासमा है टेलिभिजनतिर हात हाले जस्तो लाग्छ एनटिभी ती हात हाल्दाखेरिमा त्यहाँ विशेष त कृषि विकास ब्याङ्कहरू जस्ता संस्थाहरूमा युनियनहरूको अत्याधिक प्रेसर विभिन्न युनियन फेरि एउटा युनियन होइन भएको कारणले त्यहाँको सिइओहरू म कहाँ नै आउनुभयो क्वाइट हेल्पलेस भएर हामीलाई त घेराउ होला जस्तो पनि छोड्नुहोस् यो सुरुमा व्यवस्थित हुँदाखेरि यस्तो हुन्छ लोकसेवाले लिएकोमा यहाँ घेराउ सेराउको कुरा आउँदैन हामी यहाँ लेख्छौँ रिजल्ट पठाइदिउँ अहिले केही छैन विवाद शान्त छ अनि सुरु सुरुमा यो सङ्क्रमण जस्तो हुन्छ यस कारणले गर्दा सार्वजनिक संस्थानमा पनि केही संस्थानहरूले अलि अनिजी फिल गरेको जस्तो देखिन्छ त अधिकांश सार्वजनिक सङ्घीय संस्थाका सिइओहरू यहाँका चिफहरू आएर भन्नुहुन्छ कि हामीलाई साह्रै आनन्द भयो राम्रा कर्मचारी आए संस्थालाई राम्रो कर्मचारी चाहियो दोस्रो कुरा हामीले काम गर्न पायौँ
भनेपछि चाहिँ अब यो बढुवाको कुरामा पनि वर्षको कसैले दुई पटक बढुवा खाने, कसैले दस वर्षसम्म पनि बढुवा नखाने, होइन यो चाहिँ हुँदैन। अब हुँदैन भने हाम्रो उहाँहरूको विनियमावलीहरू सबै संस्थाले बनाउँदैछन् यो प्रिन्सिपलमा, तिनीहरूलाई त सबैलाई एउटै स्ट्यान्डर्ड भित्र राखिदिनु हुन्छ नि त, होइन? तपाईँहरूको मापदण्ड भित्र चाहिँ बस्नुहुन्छ उहाँहरू, आफ्नो आफ्नो खालको बनाउन पाइँदैन, पाइएन, होइन? अब यो त झन् राम्रो कुरा नै हो। यसपछि अब यो हामी त संघीय संरचनामा जाँदैछौँ, प्रशासनिक पुनर्संरचना पनि गर्नुपर्ने अवस्था छ, त्यहाँनिर पनि सहजै हुन्छ कि त्यहाँनिर फेरि थप एक्सर्साइज गर्नुपर्ने हुन्छ, यो लागू गराउन कस्तो स्थिति रहन्छ पछि चाहिँ? अब यसो छ, समायोजन सम्बन्धी चाहिँ छुट्टै ऐनद्वारा हुने हो र अहिले समायोजन सम्बन्धी विधेयक संसदमा छ, त्यसले संघीय संस्थालाई समेटेको छैन, त्यसले खालि निजामती सेवा, स्वास्थ्य सेवा र संसद सेवा यसलाई यतिलाई मात्रै समेटियो। त्यहाँ चाहिँ कसरी समायोजन गर्ने भने क्राइटेरियाहरू एबिसिडी बनाउनु भएको छ उहाँले, त्यसमा हाम्रा केही रिजर्भेसनहरू थियो जुन बाहिरै आइसकेको छ, हामी लोकसेवाले परामर्श लिने क्रममा हामीले भनेको थियौँ यो मिलेन, जस्तो हाम्रो केमा अब्जेक्सन थियो भने एक वर्ष दुई वर्ष भर्ना रोक्ने, अहिले एक वर्ष मात्र गएको छ, त्यो हुँदैन भनेको थियौँ हामीले। युवाहरू जुन झन्डै 10 लाख युवाहरू लोकसेवाको तयारीमा छन्, यो यसरी रोक्नु हुँदैन। पहिलो, दोस्रो कुरो, 35 दिनभित्र हाजिर हुन नजानेलाई अवकाश दिने भनेको थियो हामीले, यही न्यायको सिद्धान्तको आयोगमा के भने त्यो लोकसेवाको परामर्श बेर पाइँदैन, संविधानले लोकसेवा आयोगको परामर्श लिनु भनिएको छ, विभागीय कारवाही भने सिधै खोज्नु पाइन्न। यी एक दुईवटा हाम्रा अब्जेक्सनहरू थिए, ती अब्जेक्सन अनुरूप अहिले खुसी पनि लागेको छ, विधायकहरूले थुप्रो संशोधन राख्नु भएको छ, त्यो हाम्रै लाइनमा छ, रोक्नु हुँदैन नि भनेर प्रस्ताव राख्नु भएको छ, किनभने युवाहरूको को कहाँ जान्छन् त्यसो भए, सबै विदेश जाउँ भने हरेक वर्ष प्रोडक्टहरू आइरहेको छ, होइन? कमसे कम तपाईँको सरकारी सेवाप्रतिको आकर्षण बढ्दो पनि छ, 12-15 हजार विभिन्न संस्थान र निजामती सेवा गरेर जागिर पनि पाउनुहुन्छ, र बाँकी रहेकाहरूले कमसे कम इङ्गेज भएको छन् त्यो पढ्ने अध्ययन गर्नेमा, लोकसेवाको तयारीमा, त्यस कारण उहाँहरूलाई त्यो फ्रस्ट्रेसन जुन आउँछ नि, त्यो त्यसको राजनीतिक लागत बढी नै हुन्छ, त्यस कारण यो राजनीतिक लागतको बारेमा सोध्नु पर्ने त क्याबिनेटले हो, सोचेन, त्यस कारण हामीले सोचेर पठाइदिउँ, यो त भएन भने चाहिँ अब संसदमा गएपछि त्यही कुरो अहिले बहसको विषय भएको छ, जहाँसम्म संघीय संस्थाको कुरो छ, संघीय संस्थाको समायोजन सम्बन्धी पनि सायद तिनै क्राइटेरियाहरू लागू होला जुन अहिले समायोजन विधेयकमा आएको छ, मोरलेस त्यही प्रिन्सिपलमा जाला जस्तो लाग्छ। भनेपछि यो जसरी अब स्थानीय तहहरू बनेका छन्, प्रदेशहरू बन्दैछन्, होइन, यहाँनिर को विस्तार प्रशासनिक पुनर्संरचना हुँदाखेरि त्यो क्षेत्रहरूसम्म पुग्न पनि तपाईँहरूले अलिक गाह्रो पारेन, अब सबै एउटै शैली अन्तर्गतै आउने भयो, सही हो, सिद्धान्त त्यही हो, खालि के छ भने प्रदेशमा प्रदेश लोकसेवा आयोगको प्रावधान छ संविधानमा, प्रदेशको संसद बनेपछि प्रदेशले कानुन बनाउँछ, त्यो कानुन अन्तर्गत संघीय लोकसेवा आयोग मात्र त होइन कि छुट्टै सेपरेट उनीहरूको प्रदेशको लोकसेवा आयोग बन्छ, त्यो नबनेसम्म हामी नै हेरिदिन्छौँ, त्यो बनेपछि हाम्रा प्रिन्सिपलहरू, हाम्रा अहिलेसम्म विकसित गरिएका परीक्षण विधिहरू, अहिलेसम्म हामीले विकसित गरिएका गोपनीयताका कुराहरू, मेरिट टेस्टिङका कुराहरू, योग्यता प्रणालीका परीक्षण विधिहरू हामी उहाँहरूलाई सिकाउँछौँ, हामी गार्जियनको रूपमा काम गर्छौँ, र त्यो सिकाइएन भने त्यसलाई हामीले चाहिँ त्यो डिसेमिनेट, ती सूचनाहरू उहाँहरूलाई दिएनौँ र उहाँहरूलाई ट्रेन गराएनौँ भने यो त सुरुमा नै खतम हुन्छ, यो सुरुमा नै फेरि भत्क्यो भने भत्किया भत्कियो, सुरुमा स्ट्रङ गराइयो भने यहाँलाई भने यो लोकसेवा आयोग 8 सालमा गठन गर्दाखेरिमा त्यो बेलाका लिडरहरूले स्ट्यान्ड नरिएको भए लोकसेवा आयोग अहिलेको अवस्थामै पुग्दैन थियो, उहाँहरूले निलम्बन समेत भयो, 17 सालमा राजा महेन्द्र निलम्बन गरे, लोकसेवा आयोग भएसम्म कर्मचारी खोज्न पाइएन नि, त्यस कारण केवल 3 महिना निलम्बन हो। ठिक छ, अब यो लोकसेवाको त्यो त्यो विरासत सम्झिरहँदाखेरि लोकसेवा आयोग माथि पनि नि सर धेरै पटक आउँदै गरेको प्रश्न र गुनासो चाहिँ परीक्षा प्रणाली एकदम ट्रेडिसनल भयो, अहिलेको वस्तुगत भएन, वैज्ञानिक भएन, तिलिचो ताल कहाँ पर्छ भन्ने कुराहरूको उत्तर दिएर चाहिँ यो अहिले निजामती प्रशासनमा छिरेका मान्छेहरूले साँच्चै देशको जगै बनाउने गरेर, देशलाई परिवर्तन गर्न सक्ने गरेर त त्यो एकाडेमिक क्वालिटी त लिएर भित्र छिर्ने स्थिति परीक्षा प्रणाली सुधार्नु पर्यो भन्नेमा के सोच्नुहुन्छ? पक्कै हो, र हामीले यहाँको जानकारीको लागि हामीले यो सालदेखि सिनियर लेभलमा परीक्षण प्रविधि हामीले टोटल्ली नै चेन्ज गर्यौँ, जस्तो सहसचिवको परीक्षामा अहिले के हुन्छ भने प्रश्न नै आउँदैन, 4 वटा समस्या आउँछ, अनि त्यो पास भएपछि उहाँले केस प्रेजेन्टेसन गर्नुहुन्छ 3 जना एसेसर मूल्याङ्कनकर्ताको सामु, लोकसेवा आयोगको चेयरले चेयर गर्ने, 2 जना बाहिरबाट आउने, त्यो यहाँहरूले सुन्नुभयो होला, त्यो हामीले नयाँ खालको परीक्षण प्रविधि यो साल अवलम्बन, जहाँसम्म अब इन्ट्री लेभलको कुरो छ, जहाँबाट हामीले क्रिम छान्ने हो शाखाधिकृत तहको, त्यो शाखाधिकृत तहकोमा पनि अहिले सोध्ने प्रश्नहरू यहाँले जहाँ दिनेहरूलाई सोध्नु हो भने त्यो पहिलेको जस्तो इजिली तिलिजो चाल कहाँ छ भनिन्छ हुँदैन, डिफ्रेन्ट टाइप अफ अब्जेक्टिभ
अब्जेक्टिभ क्वेशन पनि धेरै अप्ठ्यारा खालका आउँछन् हैन त्यसकारण जस्तो अप्ठ्यारो र सजिलो भन्दा पनि वस्तुगत हुनु पर्छ वस्तुगत त्यो त्यसको समस्यालाई ट्याकल गर्न सक्छ त्यसैले कस्तो चुनौती एउटा हुन्छ प्रारम्भिक परीक्षा हामी जुन 40 नम्बर ल्याउनेहरूलाई स्क्रिनिङ गर्छौँ त्यो चाहिँ करिब करिब यहाँले भनेको जस्तै बढी चाहिँ जिकेमा आधारित छ केही ल्याङ्ग्वेजका 20 नम्बर जस्तो वेटेज छ भने अरू परीक्षाहरूमा जस्तो हामी चार पेपर दिन्छौँ चार पेपरमा अर्को एउटा पेपर विषय गर्छ जुन 18 विषय आफूले छान्न पाइन्छ कुन विषय छान्ने त्यो विषय पनि अब्जेक्टिभ नै छ दुईटा अब्जेक्टिभ भएपछि अब बाँकी रहेको दुईटा सब्जेक्टिभलाई त्यो अब्जेक्टिभले खाइदियो अब अब्जेक्टिभ पनि कति बनाउने भन्ने कुरा त हुन त तपाईँहरूले आफै मूल्याङ्कन गर्नु भएको छ होला तपाईँहरू आफै विद्वत वर्ग हुनुहुन्छ विद्वानहरू हुनुहुन्छ तर त्यो लोकसेवा पढ्ने भनेपछि रातभरि नसुति नसुति बाटोमा हिँड्दाखेरि पनि घोक्दै हिँड्ने यो खालको परीक्षा प्रणाली एकदमै समयको यो त म रचनात्मक रूपमा यो सुझावलाई लिन्छु मैले भने नि फर्स्ट क्लासबाट हामीले सुरु नै गरिसक्यौँ परीक्षण प्रविधि अरूमा पनि हामी क्रमशः यसलाई सुधार गर्दै लानेछौँ किनभने हामीलाई एउटा निष्पक्षतामा हामीलाई प्रश्न गर्दैन हामीलाई प्रश्न केमा गरिरहेको छन् भने हाम्रो परीक्षाको रिजल्ट ढिलो भयो एउटा पहिलो दोस्रो चाहिँ हामीले हाम्रो परीक्षण विधि पुरानो भयो र अहिलेको हाम्रो च्यालेन्ज फेस गर्ने खालका कर्मचारीहरू आएनन् त्यो हामी रियलाइज गर्छौँ त्यसतर्फ हामी गइरहेछ हो त राम्रो प्रडक्ट बजारमा बाहिर बाटोमा हिँडिरहेछ पक्कै हो अनि त्यो यत्तिकै खेर गइरहेछ ठिक छ यो विषय यति नै गरौँ हस् धन्यवाद समयको लागि उहाँहरू थियो लोकसेवा आयोगका अध्यक्ष उमेश मैनाली विशेष गरेर संगठित संस्थाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानून बढुवा र विभागीय कारवाही सम्बन्धी सामान्य सिद्धान्त 2074 लोकसेवा आयोगले लागू गरेको छ यसले कस्तो प्रभाव पार्छ कतिको यो वैज्ञानिक हुन्छ बढुवा र नियुक्ति लगायतका कुराहरूमा कर्मचारी तन्त्रमा यसले कस्तो छलाङ उत्पन्न गर्छ यही विषयमा हामी कुराकानी गर्यौँ कान्तिपुर समाचार जारी रहनेछ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते